भूमिगत संयोजनात्मक जल सिंचाई आयोजना राष्ट्रिय योजना आयोग र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयबाट स्वीकृत वार्षिक कार्यक्रम अनुसार सञ्चालित एक वृहत भूमिगत सिंचाई आयोजना हो। चितवन भूमिगत संयोजनात्मक जल सिंचाई आयोजना चितवन भरतपुरले चितवन जिल्लाको सतह सिंचाई सेवा नपुगेको भरतपुर महानगरपालिका, रत्ननगर, राप्ती, खैरहनी, कालिका र माडी नगरपालिकाको 10,500 हेक्टर कृषियोग्य क्षेत्रहरूका किसानहरूलाई भूमिगत डिप ट्युबवेल तथा स्यालो ट्युबवेल जडान गरी जमिन मुनिको पानी निकाली सिंचाई सेवा उपलब्ध गराएर कृषि उत्पादन वृद्धि गराउन महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। यस आयोजनाले छ आर्थिक वर्षभित्र चितवन जिल्लामा 350 डिप ट्युबवेल जडान गरी 9,000 हेक्टर कृषि योग्य भूमिमा 12 महिना सिंचाई सुविधा पुर्याएर कृषि उत्पादन बढाउने लक्ष्य लिएको छ। यस आयोजनाले थप 1,500 हेक्टर क्षेत्रफलका भूमिगत सिंचाईका बाँकी काम पुनः संरचना गरी कुल 10,500 हेक्टर क्षेत्रफलमा 12 महिना दिगो र भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन वृद्धिमा सहयोग पुर्याउने लक्ष्य पनि लिएको देखिन्छ। यस आयोजनाले चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 60 डिप ट्युबवेल र 320 स्यालो ट्युबवेल सिंचाई प्रणाली निर्माण गरी सञ्चालन गर्दै आएको छ। यसबाट करिब 3,000 हेक्टर जमिनमा 12 महिना सिंचाई सेवा विस्तार भइसकेको छ। अब करिब 7,000 हेक्टर क्षेत्रफलमा भूमिगत सिंचाई पुर्याउन बाँकी रहेको छ। एउटा ड्रिप ट्युबवेलबाट 25-30 बिघा क्षेत्रफलमा र स्यालो ट्युबवेलबाट 4 बिघा जमिनमा 12 महिना सिंचाई सुविधा उपलब्ध हुने गर्दछ। यहाँका किसानहरूले डिप ट्युबवेल र स्यालो ट्युबवेलबाट सिंचाई सुविधा प्राप्त गरेपछि दुई बाली धान, मकै, तोरी, नगदे बाली र तरकारी बाली लगाएर प्रशस्तै आमदानी गर्दै आएका छन्। डिप ट्युबवेल जडान गर्न 25-30 बिघा जमिनका किसानहरूले एकआपसमा मिलेर सिंचाई उपभोक्ता समिति गठन गरी आयोजनामा डिप ट्युबवेल जडान गर्न निवेदन पेश गरेपछि आयोजनाले आवश्यकता बुझी र भौगोलिक अध्ययन गरी निर्माण प्रक्रियालाई अगाडि बढाउँदछ। यसमा किसान समूहले लागत रकमको 3% रकम बराबर श्रमदान गर्नुपर्दछ। यस्तै स्यालो ट्युबवेल जडानका लागि किसानले आवेदन दिई माग गरेपछि आवश्यकताको पहिचान गरी उपयुक्त देखिएमा आयोजनाले स्यालो ट्युबवेल जडान गर्न अनुदान रकम उपलब्ध गराउँदछ। यसमा किसानले स्यालो ट्युबवेलको घर निर्माण र बिजुली जडान खर्च आफ्नै लगानीमा गर्नुपर्दछ। यस सिंचाई आयोजनाका बारेमा प्रश्न पार्दै चितवन भूमिगत संयोजनात्मक जल सिंचाई आयोजना चितवन भरतपुरका संयोजक देवकुमार स्याङबो यसो भन्नुहुन्छ। यो आयोजना चाहिँ 6 आर्थिक वर्षमा सकिने गरी कार्यक्रम स्वीकृत भएको हो, जस अनुसार चाहिँ 350 डिप ट्युबवेल सिंचाई चाहिँ प्रणाली निर्माण गर्ने, त्यसबाट चाहिँ हामीले लगभग 9,000 हेक्टर जमिनमा चाहिँ नयाँ सिंचाई प्रणाली चाहिँ विस्तार गर्ने र 1,500 हेक्टर जमिनमा चाहिँ सिंचाइको बाँकी कामहरू पुराना चाहिँ पुनर्संरचना नभएको परिचय तपाईँ त्यसलाई पुनर्संरचना गर्ने, पुनरुत्थान गर्ने त्यस्ता कार्यक्रमहरूलाई फेरि चाहिँ रियाप गराएर फेरि पनि पुनः सिंचाइ सञ्चालन गर्ने गरी चाहिँ हामीले त्यसमा चाहिँ 1,500 हेक्टर गरेर कुल 10,500 हेक्टर जमिनमा 12 महिना दिगो र भरपर्दो ढङ्गले सिँचाइ सुविधा जनताको चाहिँ तपाईँको खेतमा जनताको आवश्यकता अनुसार पुर्याउने उद्देश्यले अनि यसको चाहिँ कुल लागत चाहिँ यो आयोजनाको सुरुको कुल 4,64 करोड पैसा चाहिँ सहितको रकम सहितको यो आयोजना स्वीकृत कार्यक्रम हो। हामीले 60 जति डिप ट्युबवेल सिँचाई प्रणालीहरू चाहिँ डिप ट्युबवेलहरू निर्माण चाहिँ प्रणालीहरू निर्माण गरिसकेको अवस्था छ अहिलेसम्मको अवस्था। त्यस अन्तर्गत फेरि अर्को चाहिँ समृद्ध तराई मध्ये सिँचाई विशेष कार्यक्रम जलखेल काठमाडौँबाट सञ्चालित कार्यक्रमहरू पनि छ हामीसँग, त्यसबाट स्यालो ट्युबवेल निर्माणको कार्यक्रमहरू यसै अफिसबाट लागू भइरहेको छ। स्यालो ट्युबवेल अन्तर्गत चाहिँ करिब चाहिँ 250 चाहिँ भइसकेको र अब यस आर्थिक वर्षमा पनि भएको गर्दाखेरि 320 माथि चाहिँ स्यालो ट्युबवेल सिँचाइ आयोजनहरू कार्यान्वयन भएको अवस्था छ। कम न्यूनतम 4 जग्गा भएको किसानहरूले निवेदन दिए पछाडि त्यो ठाउँमा आवश्यकता छ कि छैन त्यो ठाउँको आवश्यकतालाई बोध गरेर 4 बढी बिघालाई समेटेर 8 10 गरेर 2-3 अथवा एउटै छ भने पनि एकैजनाको पनि माग 4 छ र उसले चाहिँ केही नयाँ उद्यम गर्न खोजेको कृषि उद्यमहरूमा अगाडि चाहिँ बढ्न खोजेको छ भने हामीले त्यस्ता चाहिँ किसानहरूलाई समेटेर स्यालो ट्युबवेल निर्माणको कार्यहरू त्यो योजनाहरू सञ्चालन गरिरहेको अवस्था छ। डिप बोरिङ सिँचाइका लागि सर्वप्रथम 25-30 बिघा जमिनका किसानहरू सङ्गठित भई जल उपभोक्ता समिति गठन गरी
आयोजनामा निवेदन पेश गर्नुपर्दछ। यसमा आयोजनाले आवश्यकता बुझी निर्णय गरेर सो ठाउँको भौगोलिकता अध्ययन गरेर पहिलो चरणमा डिप ट्युबवेल गाड्दछ। दोस्रो चरणमा मोटर जडान, मोटर घर निर्माण र विद्युत जडान गरिन्छ र एउटा डिप बोरिङ जडानमा ठाउँ र भौगोलिकता अनुसार 70 लाखदेखि 1 करोड रुपियाँसम्म खर्च लाग्ने गर्दछ। यस आयोजनाले माडी नगरपालिकाको धर्मपुरी क्षेत्रमा अघिल्लो आर्थिक वर्षमा नै डिप बोरिङ जडानको काम सम्पन्न गरी सञ्चालन गरेर सिँचाइ सुविधा उपलब्ध गराउँदै आएको छ। यहाँका किसानहरूले आफूले चाहेको बेलामा डिप बोरिङबाट सिँचाइ गरेर धान बाली, मकै बाली, तोरी नगदे बाली र विभिन्न तरकारी खेती गरेर राम्रो लाभ लिँदै आएको चितवन भूमिगत संयोजनात्मक जलसिँचाइ आयोजना चितवन भरतपुरका हाइड्रो जियोलोजिस्ट अमर सिंह राई बताउनुहुन्छ। यो चाहिँ अघिल्लो आर्थिक वर्षमै सम्पन्न भई यसले किसानहरू सबै लाभान्वित हुनुभएको छ र यो डिप ट्युबवेल चाहिँ हाम्रो 105 मिटर गहिरो छ र यसमा जाली चाहिँ हाम्रो 18 मिटर रहेछ र यसको डिस्चार्ज चाहिँ चुरुको अवस्थामा टेस्ट गर्दाखेरि 30-35 लिटर पर सेकेन्ड आएछ र अहिले यो आयोजना हामीले सफल बनाइसकेपछि यहाँका किसानहरू पानीकोबाट लाभान्वित हुनुपर्छ किसान खेती किसानी गर्नलाई र उहाँहरूले अहिले त्यो डिप ट्युबवेल सञ्चालन भइसकेपछि उहाँहरूले 3-4 बालीसम्म उहाँहरूले खेती किसानी गरिराख्नु भएको छ र अहिले पनि कुनै उमारिसक्नु भएको छ, कुनै यहाँ ड्याङ बनाइराख्नु भएको छ, कुनै फल्दैछ यतातिर। चितवन जिल्लाको माडी उपत्यकामा भूमिगत सिँचाइ सुविधा नहुँदासम्म यहाँका किसानहरू आकाशे पानीका भरमा 1 बाली मात्रै धान लगाउँथे। आकाशबाट प्रशस्तै पानी नपर्दा धान फल्दैनथ्यो। खान र घर परिवार पाल्न निकै दुःख थियो। तर अहिले आयोजनाले डिप बोरिङबाट सिँचाइ सेवा उपलब्ध गराइदिएपछि खेत बाँझो नराखी 12 महिना बाली लगाएर राम्रो उत्पादन गरी लाभान्वित हुँदै आएका छन्। घरभरि अन्न र तरकारी भण्डारण गरेका छन्। बजार लगेर बिक्री गरी हजारौं रकम आय आर्जन गर्न पनि सफल भएका छन्। चितवनमा आयोजनाको भूमिगत सिँचाइको कार्यक्रम ल्याएपछि किसानलाई कृषि उत्पादन वृद्धि गर्न ठूलो राहत पुगेको सामूहिक सान्दर्भिक कृषि समूह माडी 2 शीतलपुरका सचिव विष्णुप्रसाद आचार्य बताउनुहुन्छ। आकाशको जङ्गलको भल हेरेर खेती सिँचाइ असारमा कहिले कहिले साउनमा कहिले भदौमा पनि खेत रोपेर खेती आर्जन लिएको थियो। गहुँ मकै लाउने बेलामा चाहिँ पानीको सिँचाइ हुन्थेन होइन। 5 वर्ष अगाडि पनि अब हामीले यो साना साना बोरिङहरू आउँछन् भन्ने आशामा थियौँ, साना बोरिङले हामीलाई यहाँ थ्याङ्दैन भनेर। आजभन्दा अगाडि कसैको जमिनमा 60 मुरी पनि फल्यो, कसैकोमा 10 मुरी पनि फलेन भने अबको चाहिँ यो सिँचाइले गर्दा केही नभए पनि 40-60 हाराहारी धान उत्पादन गर्न सकियो अथवा तोरीमा पनि त्यस्तै राम्रो हुनेसम्म हामीले अब मकै गहुँ तोरी धानलाई चाहिँ नि राम्रो उत्पादन लिन सकिन्छ कि भन्ने आशमा अहिले चाहिँ नि ठुलो डिप बोरिङ पारेर हाम्रो आशा चाहिँ धेरै राम्रो छ। भूमिगत सिँचाइ आयोजनाले चाहिँ अलिकति अब भवनहरू बनाएर राम्रोसँग उताउति पावर लाइनिङहरू ओछ्याएर राखेर सबैको प्लेट प्लेटमा चाहिँ नि एकुन्टा टुटी मुख चाहिँ सो खडा गरिदियो भने सबै जनतालाई चाहिँ सुविधा होला, पाइप लिएर पट्याउन ओर्न दुःख नपरोस् भन्ने अपेक्षा गर्दछु। अहिले तीव्रताका साथ ठाउँ ठाउँमा डिप ट्युबवेल जडान भएका छन्। डिप ट्युबवेलबाट निकालिएको पानीको राम्रोसँग सदुपयोग गर्न सके एउटा डिप ट्युबवेलले 25-30 बिघा जमिनसम्म सिँचाइ गर्न सकिन्छ। यो आयोजना लागू भएपछि माडीका किसान धेरै उत्साहित भएका छन्। 12 महिना भरपर्दो सिँचाइको व्यवस्था भएपछि यहाँका किसानहरूले 3 बाली लगाएर कृषि उत्पादन वृद्धि गरेका छन्। सिँचाइ सेवा पाएपछि किसान हर्षित भएको बोटे भैरव जल उपभोक्ता समूह माडी 2 चितवनका प्रतिनिधि ईश्वरी प्रसाद ढकाल बताउनुहुन्छ। यहाँ 50 बिघा जग्गा सुक्खाग्रस्त थियो। यो सुक्खाग्रस्त भूभागलाई सिँचाइयोग्य बनाएर यहाँका विपन्न वर्गका जो बोटे गाउँका यहाँ 17 घर धुरी छन् लगायत विभिन्न ठाउँबाट यहाँ खेती गर्ने अदिया बटिया गर्ने किसानहरूले पनि यसको भरपूर्ण रूपले प्रयोग गर्नुहुन्छ, उपयोग गर्नुहुनेछ। उहाँहरू पक्कै पनि व्यवसायमूलक ढङ्गले चैते धान, बर्खे धान र आलु बाली, तरकारी बाली, हुँदे बाली, मकै हाइब्रिड जस्ता व्यवसायमा परिणत हुनेछ भन्ने विश्वास लिएका छौँ। हिउँद समय मात्र हामी यसलाई प्रयोग गर्छौँ। हिउँदमा मकैमा हामी 1-2 बाली मात्रै सिँचाइ गरे हुन्छ, तोरीमा 1 पटक मात्रै गरे हुन्छ, आलु मसुरोमा 1 मात्रै गरेको त चाहिँ यहाँ 50 सयौँ बिहा जग्गा भयो भने त 100 बिहामा पनि सिँचाइ पुग्छ। तर हामी यसलाई
जो क्षमता छ 50 बिहादेखि 60 बिहा सिँचाइ हुने हामीले लक्ष्य लिएका छौँ। हामीलाई यहाँ बोरिङ ल्याएर सहज तरिकाले गाड्ने अवसर प्राप्त गर्नुभयो। अफिसका सम्पूर्ण कर्मचारी हाकिम साहबदेखि तलका सबै कर्मचारीले हामीलाई यो उपदा समिति बनाउन गठन गर्न हाम्रो भूमिका निर्वाह गर्न जो सहयोग गर्नुभएको छ उहाँलाई हाम्रो हृदयदेखि धेरै धेरै हाकिम सरदेखि तलसम्मको यो अफिसलाई र सङ्घीय सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। भरतपुर महानगरपालिकाका कृषियोग्य जमिनमा आयोजनाले डिप ट्युबवेल सिँचाइको व्यवस्था गरेपछि भरतपुर महानगरपालिका 23 जगतपुर क्षेत्र कृषि उत्पादनले हराभरा भएको देखिन्छ। यहाँका किसान धेरै लाभान्वित भएको विकास टोल डिप ट्युबवेल जल उपभोक्ता समिति जगतपुरका प्रतिनिधि वासुदेव राणा भाट बताउनुहुन्छ। हाम्रो गर्नुपर्ने काम सम्पूर्ण सकिसकेको छ। अब यसबाट हामीले अब अर्को अब आउने खेतीलाई राम्रोसित अहिले अब सामान्य काम सक्दा सक्दै हाम्रो तोरी लगाउने बेला भयो, हामीले त्यसलाई पुरा उपभोग गरिएको छैन। अब हामीले अब मकै लगाउने बेलामा यो हाम्रो डिप बोरिङबाट सकेसम्मको मुनाफा निकालेर किसानलाई हुनसक्ने काम गरी राम्रोसित काम गरिने छ। हामी यहाँ खेती त हाम्रो तिन खेती बराबर गरिन्छ। अब पहिला हाम्रो यो बोरिङ नहुँदाखेरि हाम्रो सामान्य धाराबाट अथवा इनारबाट मोटर लगाएर सबैकोमा लगाइन्थ्यो भने अहिले सामूहिक रूपमा हाम्रो एकजुट हुने किसान जातिलाई एकजुट हुने माध्यम यसले बनाइदिएको छ। अब यसबाट हामीले सरलको उपभोग गरेर अब तिन खेती बराबर गर्ने योजनामा लागेछौँ। यो चलाउँदा चाहिँ सुरुवात गर्दाखेरि जहिले तपाईँहरूले यसको भोल्टेज चेक गर्नु होला, भोल्ट मिटरमा होइन, भोल्ट ठिक छ भने मात्रै सुरु गर्नु चालु गर्नुहोस्, भोल्टेज ठिक छैन भने स्टार्टै नगर्नुहोस् है। भोल्टेज त हाम्रो यो भेरिएसन आइरहेको छ, हामीले यो ट्रान्सफर्मर नजिक राख्दा पनि आउँछ क्या, सिस्टम त्यही छ। अनि त्यहाँदेखि भोल्टेज ठिक छ भने अनि यो चेम्बर खोल्नुहोस्, सफा भइसकेपछि मात्रै माथि चढाउनु होला है। अनि आफूले जहाँ पर्छ जहाँ पानीको आवश्यकता त्यो ठाउँको चेम्बर चाहिँ खोलिहाल्नुहोस् है। पानीको प्रेसर त एकदम हाई हुन्छ नि, त्यसले गर्दा समस्या हुने सक्छ क्या। भरतपुर महानगरपालिका 27 बुद्धनगर क्षेत्र प्रशस्त कृषि भूमि भएको क्षेत्र हो। यस क्षेत्रमा आयोजनाले किसानको माग बमोजिम डिप ट्युबवेल जडान गरेपछि 12 महिना सिँचाइ सुविधा उपलब्ध हुन थालेको पाइन्छ। सिँचाइ सेवा पुगेपछि यहाँका मेहनती र जागरूक किसानहरूले पनि उपयुक्त बाली र मौसम तथा बेमौसमी तरकारी खेती गरेर प्रशस्तै आम्दानी गरेको नमुना कृषि डिप बोरिङ जल उपभोक्ता समिति भरतपुर महानगरपालिका 27 बुद्धनगरका सचिव शुभकान्त पाण्डे बताउनुहुन्छ। यस संस्थाले पहिला जुन यहाँ मरुभूमि जग्गा थियो सर, ट्युबवेल सिँचाइ आयो, त्यसपछि यहाँका कृषकहरूले खेतीहरू खेतीको लागि अब सबभन्दा पहिला त पानीकै आवश्यक हुँदो रहेछ। यसको लागि चाहिँ यो सिँचाइ सुरु भएपछि यहाँका कृषकहरूले आय आर्जन राम्रोसँग गर्नुभएको छ। पहिलाको भन्दा त धेरै सहज राम्रो छ भएछ सर। अब अहिले नगदे बालीमा टमाटर, घिउसिमी, सिमला यसमा चाहिँ नगदे बालीको रूपमा लगाइदियो ल। धान खेतीको लागि, मकै खेतीको लागि नै एकदम राम्रो छ सर। र यसबाट उत्पादन पनि पहिलाको भन्दा अब पहिलाको आकाशको उसमा भर पर्नु पर्थ्यो भने अहिले सिँचाइ भएर कुनै पनि आकाशे भरको उसमा पर्नु परेको छैन। त्यसले गर्दा चाहिँ सिँचाइको चाहिँ बाट चाहिँ यो तरकारी खेतीबाट राम्रो आम्दानी भएको छ। पहिलाको रेसियोमा त सर दोब्बर तेब्बर नै भएको छ पहिलाको जुन अब आकाशे उसको उसले गर्दाखेरि। अहिले यो डिप ट्युबवेलले चाहिँ अब आफ्नो जीविकोपार्जन सहज तरिकाले आफ्नो परिवारहरू बुवामासँग साथमा बस्न पाइया छ, आफ्नो खेती किसान गर्न पाइया छ, त्यही नै खुसी छ सर। यहाँ सिँचाइको राम्रो प्रबन्ध भएपछि महिला वर्गले रोजगारी पाएका छन्, कृषि उत्पादन गरी आम्दानी वृद्धि गरेर राम्रो पैसा पनि कमाएका छन्, छोराछोरीलाई राम्रो स्कुलमा पढाएका छन्, लवाई खवाईको स्तर पनि बढेको छ। यहाँका महिलाहरूको आर्थिक जीवन स्तर माथि उठेको बताउँदै नमुना कृषि डिप बोरिङ जल उपभोक्ता समिति भरतपुर महानगरपालिका 27 बुद्धनगरकी सदस्य गौरी माया पौडेल यसो भन्नुहुन्छ। दुःख सुख गर, खर्च गर, दुःख गर, अब टमाटर टिपेर पठायो, क्यारेटलाई 400 भन्छन्, बजारको भाउ छैन, खेतालाको निम्बेको उठ्दैन, जनावरले केही राखिदिन्न। हुन त राम्रो भयो खेती लाउन त, धान लगाएको धान पनि राम्रो थियो, कोदो पनि क्यारेटहरू पनि राम्रो छ, तोरी पनि राम्रो छ, अन्त तरकारी लगाइयो छ, तरकारी राम्रो छ, दिइराखेको छ तरकारीले त। पानी नहुँदाखेरि त यहाँ त मरुभूमि थियो, बेथरी खोलामा गएर हामीले पानी बोकेर ल्याएर खानुपर्ने पर्ने थियो। यहाँ तरकारी सरकारी लगाउनु त लोटा पानी राखेर खानुपर्ने थियो। अब अहिले यहाँ भएपछि त पानी त स्वर्ग भएको छ नि हामीलाई त। हुन त
यस आयोजनाले किसानहरूको माग अनुसार स्यालो ट्युबवेल जडानमा पनि अनुदान रकम सहयोग गर्दै आएको छ। 3-4 बिघा क्षेत्रफलमा सिँचाइ गर्न आयोजनाले स्यालो ट्युबवेल जडानमा सहयोग गरेको छ। यसबाट कृषि उत्पादन वृद्धिमा ठूलो सहयोग पुगेको मिलीजुली पावर ड्रिल स्यालो ट्युबवेल भरतपुर महानगरपालिका 24 नयाँ बस्ती जगतपुरका बासिन्दाहरू बताउँछन्। हामी वर्षमा एक खेती गरेर छोड्न पर्ने सम्भावना हुन्थ्यो, यहाँ सिँचाइ भएपछि त समय अनुसारको अब 2-3 खेतीसम्म गर्न सकिएला भन्ने हामी विश्वास लिन सक्छौँ। अब यो सिँचाइ सम्पन्न भइसकेपछि तपाईँहरू आएर कत्तिको यो हामीले यहाँ काम गर्न जाने पनि जानेनौँ, हो एकपालि चाहिँ तपाईँहरूले यो सम्पन्न गरेपछि ठिक भयो कि भएन चेक गरेर छोडिदिने, हामी त्यसमा गल्ती काम गरेका छौँ कि सुधार समस्या आएर बेलामा राय सुझाव दिनु होला भन्ने हामीले आशा लिएका छौँ। सिँचाइ नभएर यहाँ केही पनि खेती गर्न नसक्ने यस्तै देख्नुहोस् यो अहिलेको यो समयमा यस्तो तोरी छ, यहाँ समयमा पानी आइदिएको भए अहिले तोरी छिन्ने बेला हुने थियो, यो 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 यसैको यो राम्रो स्थिति सिर्जना हुने होला भन्ने हामीलाई विश्वास लागेको छ। भूमिगत जल सिँचाइका धेरै फाइदा छन्। यो सिँचाइ आवश्यक परेका बेला मात्रै प्रयोग गर्न सकिन्छ। सुक्खा मौसममा सतह सिँचाइको जस्तै पानीको सतह सुक्ने समस्या देखिँदैन। नहर बनाउन जस्तो कुलो बनाउन धेरै समय र ठूलो लागत खर्च पनि खर्चिनु पर्दैन। भूमिगत पानी प्रदूषित पनि हुँदैन, यसले जमिन र वातावरण पनि प्रदूषित पार्दैन। बालुवा ल्याएर जमिनलाई मरुभूमिकरण पनि गर्दैन। यो सिँचाइ छिटो, भरपर्दो, कम खर्चिलो र दिगो हुने गर्दछ। त्यसैले भूमिगत सिँचाइप्रति किसानको आकर्षण बढ्दै गएको छ। आयोजनाले कृषि उत्पादन वृद्धि गर्न सकिने क्षेत्रमा उच्च प्राथमिकता दिएर डिप र स्यालो ट्युबवेल जडान गर्दै आएको पाइन्छ। आयोजनाले यस काममा ओडा, पालिका र आम जनसमुदायबाट राम्रो सहयोग र सहभागिता पाउँदै आएको चितवन भूमिगत संयोजनात्मक जल सिँचाइ आयोजनाका संयोजक देव कुमार स्याङ्बो बताउनुहुन्छ। हाम्रो चाहिँ स्यालो ट्युबवेल र डिप ट्युबवेल सिँचाइ चाहिँ लागु भए पछाडि चितवन जिल्लाकै हकमा भन्यो भने चितवनको चाहिँ 27 नम्बर भक्कु 27, 25, 24, 23, 22, 20 पश्चिम चितवनका विभिन्न भूभागहरूमा स्यालो ट्युबवेल योजना र डिप ट्युबवेल योजना कार्यान्वयन भए पछाडि त्यहाँ रहेको सुक्खा जमिनहरू जुन ठाउँमा उत्पादन थिएन त्यो उत्पादन नभएको ठाउँमा चाहिँ हामीले कृषि उत्पादनलाई नयाँ ढङ्गले बढाउन र त्यहाँको चाहिँ विभिन्न प्रकार कृषि फार्महरू उहाँहरूले कृषि फार्महरू चाहिँ अहिले नयाँ नयाँ दर्ता गरेर उहाँहरूले चाहिँ सञ्चालनमा ल्याइरहनु भएको छ। तरकारी खेतीहरू सञ्चालनमा ल्याइरहनु भएको छ। मकै बाली पनि अहिले चाहिँ 3 सिजन मकै बाली लागिरहेको अवस्था छ। त्यसले गर्दाखेरि उत्पादनमा चाहिँ 3 गुणा वृद्धि भएको छ। त्यहाँको किसानहरूमा एक प्रकारको खुसी र त्यस प्रकार उनीहरूकोमा एक प्रकारको नयाँ ऊर्जा, उहाँहरूकोमा एक प्रकारको चाहिँ अपेक्षा, यसले के गर्न सकिन्छ कि भन्ने मनमा चाहिँ एउटा चाहिँ मनोभावनामा चाहिँ अलिक वृद्धि भएर उहाँहरूमा एक प्रकारको सकारात्मक परिवर्तनहरू देखा परिरहेको छ। स्यालो ट्युबवेलको ट्युबवेल खन्ने विषयमा चाहिँ सरकारले पूर्ण रूपमा अनुदान दिने चाहिँ उनीहरूको चाहिँ कन्ट्रिब्युसन चाहिएन। हाम्रो नेपाल तर्फ सरकारको तर्फबाट स्यालो ट्युबवेलमा पम्प मोटर जडान र स्यालो ट्युबवेल निर्माण गरिदिने मात्रै हो। डिप ट्युबवेल निर्माण चाहिँ अलिकता चाहिँ लागत अनुमान पनि अलिक बढ्ने ठुलो योजना भएको, यसले चाहिँ करिब चाहिँ 30-35 हेक्टर जमिनलाई समेट्ने, 40-45 बिघा जमिनलाई समेट्ने भएको हुनाले यो ठुलो मात्रामा चाहिँ समूह किसानहरू चाहिँ समूहमा चाहिँ मिलेर डिप ट्युबवेल सिँचाइ आयोजना माग्ने र त्यसमा चाहिँ जस्तो डिप ट्युबवेल निर्माणकै चरणमा चाहिँ किसानले 3% चाहिँ जनश्रमदान अथवा चाहिँ आर्थिक रूपमा चाहिँ उनीहरूले त्यति व्यवहार बोक्नुपर्ने अवस्था छ। र अर्को चाहिँ पम्प घर निर्माण लगायतको चाहिँ तपाईँको अर्को चाहिँ वितरण प्रणाली निर्माण लगायतको अन्य चाहिँ पानीको विस्तार बना चाहिँ पुर्याउने सवालमा चाहिँ किसानहरूले 5% चाहिँ जनश्रमदान आर्थिक तथा चाहिँ तपाईँको श्रम मार्फत चाहिँ उहाँहरूले चाहिँ पुर्याइरहेको अवस्था छ। यो चाहिँ उहाँहरूले गर्नुभएको छ। पुरानो सोचले चाहिँ एउटा डिप ट्युबवेल बनाउने, 1 वर्ष लगाउने र फेरि अर्को साल चाहिँ पम्प मोटर बिजुली काम गर्ने, अर्को साल वितरण प्रणाली बनाउने गर्दाखेरि एउटा डिप ट्युबवेल सिँचाइ प्रणाली कम्प्लिट गर्नलाई 5-4 वर्ष लाउने चलन थियो र त्यो लाग्ने अवस्था पनि थियो, बजेटको अपर्याप्तताले गर्दाखेरि लाग्ने अवस्था थियो। तर हामीले के गरिरहेछौँ भन्दाखेरि योजनाहरूलाई चाहिँ एकीकृत ढङ्गले राखेर 1 सालमा डिप ट्युबवेल बनाएर 1 सालमा पानी दिने, 1 सालमा डिप ट्युबवेल बनाउने, पम्पहरू जडान गर्ने, विद्युतकरणको काम गर्ने अनि पाइपलाइन विस्तार गर्ने लगायतको हरेक कामहरू 1 सालभित्र गरेर किसानहरूलाई चाहिँ पानी चाहिँ सञ्चालन गर्नेसम्मको अधिकारण लिएर हामी काम गरिरहेका छौँ। डिप ट्युबवेल सिँचाइ आयोजनालाई अगाडि बढाउन चितवनमा खासै समस्या र चुनौतीहरू रहेका देखिँदैनन्। डिप बोरिङका लागि 25-30 बिघा जमिन आवश्यक पर्ने हुँदा यसरी जग्गा जुटाई समूह गठनमा समय भने लाग्ने गरेको छ।
विद्युत जडानमा ढिलासुस्ती हुने र नियमित बत्ती नआउने केही समस्या देखिने गरेका छन्। यस आयोजनाको सेवा प्रवाह र गतिविधिका बारेमा आयोजनाका हाइड्रो जियोलोजिस्ट अमरसिंह राई भन्नुहुन्छ। समस्याहरू भनेको एक त जग्गाको समस्या छ। जग्गा किनभने यसको लागि जग्गा चाहिँ अलिक धेरै आवश्यकता पर्दछ ठुलो योजना भएको कारणले। र अर्को समस्या भनेको विद्युतको के छ भने विद्युतको अब यो कृषि यज्ञ जमिनमा अब यो बोरिङ गर्नुपर्ने हुन्छ। त्यहाँ ल्याउनलाई चाहिँ अनि कसैले अब दिनुहुन्न, यहाँ सबै त किसान हुनुहुन्न, नहुन सक्नुहुन्छ। उहाँहरूले चाहिँ अलि समस्या खडा गर्नुभएको छ, तर त्यो पनि अब उहाँहरू छलफल गरेर अहिले चाहिँ अहिलेसम्म चाहिँ समाधान गर्नुभएको छ। हाम्रो टेक्निकली चाहिँ यो डिप बोरिङ चाहिँ हामीले प्राविधिक रूपमा एक डिप बोरिङदेखि अर्को डिप बोरिङसम्मको डिस्टेन्स चाहिँ हामीले 1 किलोमिटर अथवा 500 मिटरसम्म जुन पानीको अभाइलेबिलिटी छ त्यसको आधारमा हामीले निर्धारण गरेर यो एरियामा धरमपुर एरियामा हामीले क्लस्टरमै डिप बोरिङहरू निर्माण गरेका छौँ। र जुन हामीले निर्माण गरेका डिप बोरिङहरू अहिले सबै सञ्चालनमा रहेको छ। सिँचाइ सुविधा नहुँदा चितवन जिल्लाको अधिकांश समथल भूभागका किसानहरूले एक बाली लगाएर जेनतेन जीविको उपार्जन गर्दै आएका थिए। आफ्नो खेतबारीमा उत्पादन भएको अन्नले खान नपुग्ने भएपछि उनीहरू राजधानी काठमाडौँ, भारत र वैदेशिक रोजगारीमा मलेसिया र खाडी मुलुक गएर रोजगारी गरी रेमिट्यान्स पठाएर घर परिवार पाल्न बाध्य थिए। तर अहिले भूमिगत सिँचाइको व्यवस्था हुन थालेपछि अधिकांश मेहनती किसानहरू आफ्नै खेतबारीमा समय र मौसम अनुसारको अन्नबाली, तरकारी बाली र नगदे बाली लगाएर राम्रो कृषि उत्पादन गर्न थालेका छन्। यसबाट राम्रो आय आर्जन गर्न सफल भएका पनि छन्। स्वदेशमै रोजगारी पनि पाएका छन्। यहाँ भूमिगत सिँचाइको व्यवस्थासँगै अब स्थानीय तहको सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले उन्नत खेती प्रणालीको विकासमा प्राविधिक यान्त्रिकीकरण र व्यवसायीकरणमा सहयोग, बिउ बिजन, रासायनिक र जैविक मल, कीटनाशक औषधि सर्वसुलभ गराउने, जेटी जेटीए सेवा दिने र बजार व्यवस्थापनको कार्यक्रम लैजान सक्ने हो भने चितवनको अधिकांश जमिन कृषि उत्पादनले हराभरा हुन सक्नेछ। यहाँका कृषकको आर्थिक जीवनस्तर धेरै माथि उठ्नेछ। गरिबी निवारणमा यो आयोजना धेरै सफल सिद्ध हुनेछ। यहाँको कृषि उत्पादनले काठमाडौँ र पोखराको खाद्यान्न र तरकारीको मागलाई सहजै परिपूर्ति गर्न सक्ने सम्भावना देखिन्छ।